श्री दुर्गायै नमः। ॐ खड्गं चक्रगदेषु चापपरिघां शूलं भुशुण्डिं शिरः शङ्खं सन्दधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृता नीलास्मद्युतिमास्य पाददशकां शिवे महाकालिकां यामस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। आफ्ना 10 हातहरूले खड्ग, चक्र, गदा, बाण, धनुष, परिद, त्यस्तै गरेर शूल अनि भुसुण्डी, मस्तक र शङ्खलाई धारण गर्नुभएकी, सारा अङ्ग प्रत्यङ्गमा गहना गुरियाले झकिझका हुनुभएकी अनि 2 भौतिक र 1 दिव्य आँखा हुनुभएकी, 3 आँखा हुनुभएकी, त्यस्तै नीलमणिको जस्तो चमक भएकी, 10 मुख र 10 गोडा भएकी, जसलाई मधु र कैटभको हत्या गर्नका निम्ति ब्रह्माजीले सुतिरहेका हरिभगवानलाई आज के गर्नुभयो? प्रार्थना गर्नुभयो। त्यस्तै महाकाली देवीलाई म प्रणाम गर्दछु, महाकाली देवीको म सेवा गर्दछु। सर्वप्रथम चण्डिका देवीलाई नमन। मार्कण्डेयले भन्दछन्, सूर्यका छोरा सावर्णी जुन 8औं मनु कहिन्छन्, तिनको उत्पत्तिको कथाका विषयमा विस्तारपूर्वक भन्दछु सुन। महाभाग सूर्यकुमार सावर्णी भगवतीको अनुग्रहले जसरी मनमन्त्रका स्वामी भए त्यही प्रसङ्ग बताउँछु। पूर्वकालमा स्वारोचिस मनमन्त्रमा सुरथ नाम गरेका एकजना राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरेर धर्मपूर्वक पालना गर्दथे। तर पनि कोला विध्वंसी नामका क्षेत्रीय तिनका शत्रु भए। राजा सुरथको दण्ड नीति निकै प्रबल थियो। तिनको शत्रुहरूसँग ठूलो संग्राम पर्यो। यद्यपि कोला विध्वंसी थोरै भए अथवा थोरै थिए तापनि राजा सुरथ हारिसकेपछि आफ्नो नगरमा आए अनि केवल 1 नगरका मात्र राजा भएर बस्न लागे। त्यहाँ पनि आज तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। बल्ल बल्ल एउटा राज्यमा राजा बनेर बसेको, तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक प्रकारका हिंसक जीवहरू आफ्नो हिंसक प्रवृत्तिलाई छाडेर रहन्थे। मुनिका अनेक शिष्यहरू त्यो वनको शोभा बढाइरहेका थिए। वहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका। उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही समय केही दिनसम्म त्यही नै रहे, त्यही बसे। अनि मोहले आज आकृष्ट चित्त भएर यो प्रकारको चिन्तन गर्न लागे। पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए त्यही नगर आज मदेखि रहेछ। त्यो नगर आज मेरो बसमा छैन। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् अथवा गर्दै छैनन् थाहा छैन। जो सदा मदवर्षा गर्ने र सुरवीर ती मेरा हात्तीहरू थिए, अब शत्रुका अधीनमा परेर कुन कुन प्रकारको बिचरा कष्ट भोग्दै होला थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खान पाउनाले मेरै पछाडि हिँड्दथे, ती निश्चय पनि आज अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो आज ढुकुटी रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नजिकै एउटा वैश्यलाई देखेर सोधे, भाइ तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त अनि मडी हराए जस्तै देखिन्छौ त? भन्दा राजा सुरथले स्नेहपूर्वक अत्यन्त प्रेमपूर्वक सोधेको वचनलाई आज ध्यानपूर्वक सुनेर वैश्यले अत्यन्त विनित भावले प्रणाम गरेर भने। वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यो समयमा पत्नी, पुत्र र धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ।
त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्, या यस बखतमा यहाँ रहेको घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ अथवा तिनलाई कुनै कष्ट छ जानिरहेको मैले छैन। ती मेरा पुत्र कस्ता छन् होला, ती सदाचारी छन् अथवा दुराचारी भइसके। राजाले सोद्धछन्, जुन लोभी पत्नी पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, आज फेरि तिनैको निम्ति तिम्रो चित्तमा यति धेरै स्नेह, यति धेरै चिन्ता किन रहेको छ त? भन्दा वैश्यले भन्दछन्, हजुरले मेरा विषयमा भन्नुभएको कुरा ठिक हो, उचित हो, तर म के गरौँ? मेरो मन निष्ठुरता धारण गर्दैन। जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिको प्रेम अथवा पतिप्रतिको प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए, हे महामते, तिनकै निम्ति मेरो हृदयमा यति धेरै स्नेह, यति धेरै प्रेम किन छ? त्यो कुरा भने मैले जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ, यो के हो? किन म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ। तिनीहरूमा प्रेमको सर्वथा अभाव छ, तर पनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसका निम्ति मैले के गरौँ? तब मार्कण्डेय नामका मुनिले भन्नुहुन्छ, हे ब्रह्मन, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भए र उनीहरूसँग यथायोग्य न्याय अनुकूल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालापको आरम्भ गरे, कुराकानीलाई सुरुवात गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसँग सोध्न खोज्दैछु, त्यो आज्ञा हवस्। मेरो चित्त आफ्नो अधीनमा नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई जस्तै मलाई त्यसको निम्ति दुःख हुन्छ। यसको कारण के होला? यता ती वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका रहेछन्, आफन्तले यिनलाई छोडेका रहेछन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तर पनि तिनकै प्रति अत्यन्त स्नेह राख्छन्, प्रेम गर्छन् यिनी। यसरी यी र म दुवैजना साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यो विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तर पनि मोहले ग्रसित छौँ। यो कारण के हो त? विवेक शून्य पुरुष जस्तै हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेको छ। ऋषिले भन्दछन्, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ, यसै गरेर विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा देख्दैनन्, कसैले रात्रिमा देख्दैनन्। कोही जीव यस्ता छन् जो दिनमा र रातमा पनि समान रूपले देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, त्यो सत्य हो, र केवल तिनै यस्ता हुँदैनन्। पशु पक्षी र मृगादि जति पनि प्राणीहरू छन् तिनीहरूमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पशु पक्षीको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पक्षीमा परस्परमा दुवै समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर, ती सबै पक्षीहरू आफ्नो भोको रहेर, आफू भोको रहेर पनि मोहवश भएर बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ र यी मनुष्यहरू जान्दा जान्दै पनि लोभको वशमा परेर छोराप्रति, सन्तानप्रति अथवा परिवारप्रति इच्छुक छन्? किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिरिकिएका देखेनौ र देख्दैनौ र ती चराका बच्चाले पछि बाबुआमालाई केही नगरे पनि, बाबुआमालाई नहेरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको भने होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा जाकिएका छन्। यसैले यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपा जुन महामाया छन्, यिनै हरिकी माया महामाया जसले जगतैलाई मोह पारिन्छ, र तिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तमा पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्।
उनै यी आज महामाया प्रसन्न भएका मनुष्यलाई मुक्ति वर दिने वाली हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसार रूपी बन्धन जस्तै उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका अधीश्वरी छन्। त राजाले भन्दछन्, हे भगवान, जसलाई हजुरले महामाया भन्नुहुन्छ ती देवी कस्ती हुनुहुन्छ? हे ब्रह्मन, उहाँको उत्पत्ति कसरी भो? उहाँको चरित्र कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको कस्तो जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट हुनुभयो त्यो सबै प्रकारको कुरा आज हजुरबाट सुन्न चाहन्छु भनेर राजाले प्रश्न गरे। तब ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततम्। वास्तवमा ती देवी नित्य स्वरूपा नै हुनुहुन्छ। सम्पूर्ण जगत उहाँको रूप हो। उहाँले नै समस्त व्याप्त पारिराख्नु भएको छ। तर पनि उहाँको प्राकट्य अनेक प्रकारले हुन्छ। त्यो मसँग श्रवण गर। यद्यपि ती नित्य र अजन्मा हुनुहुन्छ, तर पनि अब जब उहाँ देवताहरूको कार्यलाई सिद्ध गर्न प्रकट हुनुहुन्छ, नित्य पनि त्यो बेला लोकमा उत्पन्न भएकी भनेर कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निन्द्रामा आश्रय लिएर त्यो कल्पान्तमा भगवान प्रभु जब शेष शय्यामा सुत्नु भएको थियो, त्यसै बेला दुईजना भयंकर असुर जुन मधु र कैटव नामले प्रख्यात भएका त्यस्ता प्रकारका जो दैत्यहरू थिए, तिनीहरू भगवान विष्णुका कानेको जीबाट पैदा भएका थिए। एकाएक तिनीहरू ब्रह्माजीलाई मार्नका निम्ति तम्से ब्रह्माजीलाई मार्नका निम्ति दौडे। भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै प्रकारका भयंकर असुरहरूलाई आफ्नो नजिकमा आइरहेको र विष्णुलाई सुतेको देखे, तब ती योग निद्राको एकाग्र चित्तले प्रार्थनालाई प्रारम्भ गरे। किनभने हरिलाई बिउझाउनका लागि अथवा भगवान हरिलाई आज निन्द्राबाट छुटाउनका निम्ति अब कस्ती भगवतीको भने हरिको आँखामा हमेशा रहने, जो यो विश्वकी अधीश्वरी हुनुहुन्छ, जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने तेज स्वरूप विष्णुकी अनुपम शक्ति हुनुहुन्छ। उनै भगवती निन्द्रा देवीको ब्रह्माजीले प्रार्थना गर्न लाग्नुभयो। त ब्रह्माजीले भन्नुभयो, हे देवी, हजुर नै स्वाहा, हजुर नै स्वधा र हजुर नै के हुनुहुन्छ? बसटकार हुनुहुन्छ। स्वर पनि हजुरकै स्वरूप हो। हजुर नै सुधा हुनुहुन्छ। नित्य अक्षर प्रणवमा अ उ म यी मात्राको रूपमा पनि हजुर नै स्थित हुनुहुन्छ। तथा यी बाहेक जो बिन्दु रूपा अर्धमात्रा छन्, तीमा पनि हजुर नै निवास गर्नुहुन्छ। हजुर नै हुनुहुन्छ। हे देवी, हजुर नै सन्ध्या, सावित्री र परम जननी हुनुहुन्छ। हे देवी, हजुर नै यो ब्रह्माण्डलाई धारण गर्ने हुनुहुन्छ। हजुरद्वारा नै यो जगतको सृष्टि हुन्छ। हजुरद्वारा नै सधैँ पालन र कल्पान्तमा सबैलाई आफ्नो गास तुल्याउनुहुन्छ। हे देवी, जगतको उत्पत्तिको समयमा हजुर नै सृष्टि रूपा हुनुहुन्छ। त्यस्तै पालन कालमा हजुर स्थिति रूपा हुनुहुन्छ। हे जगतमय देवी, त्यस्तै यो जगतको कल्पान्तमा संहार रूप धारण गर्नुहुन्छ। हजुर नै महाविद्या, महामाया, महामेधा, महास्मृति हुनुहुन्छ। हजुर नै महामोहा अथवा महारूपा, महादेवी, महासुरी र महासुन्दरी हुनुहुन्छ र तिनै गुणलाई उत्पन्न गर्ने सबैको प्रकृति पनि हुनुहुन्छ। हजुर नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हुनुहुन्छ। हजुर नै श्री, हजुर नै ईश्वरी, हजुर नै रिम अथवा हजुर नै री र हजुर नै बोध स्वरूपा हुनुहुन्छ। लज्जा, पुष्टि, त्यस्तै तुष्टि र हजुर नै शान्ति र क्षमा पनि हुनुहुन्छ। हे देवी, हजुर नै खड्ग धारण गर्ने, शूल धारण गर्ने, घोर रूपा र गदा र चक्र शङ्ख लिने, धनुषलाई हातमा लिने, बाण लिने, भुसुण्डी र परिघ अस्त्र लिने पनि हजुर नै हुनुहुन्छ। हजुर सौम्य र सौम्यतर हुनुहुन्छ। सारा सौम्य भन्दा अत्यन्त सौम्य सुन्दर हजुर नै हुनुहुन्छ। परमको अथवा परको परभन्दा पनि पर रहने परमेश्वरी हजुर नै हो। हे सर्वस्वरूपे देवी, सत असत अखिल वस्तुमा विद्यमान जो वस्तु छ, जो कुरा छ, त्यो सबै जो शक्ति हो, त्यो शक्ति हजुरमा नै छ। तब हजुर के प्रार्थना गरिनुहुन्छ र जुन हजुरले यो जगत सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने त्यस्तालाई पनि निन्द्राको अधीनमा पारिदिनु भएको छ भने, हे देवी, हजुरको प्रार्थना गर्न, हजुरको बिन्ती गर्न त म कहाँ समर्थ छु होला र? यस्ती देवी
जसले जगतको सृष्टि अथवा भनौँ पालन र संहार गर्ने त्यस्ता भगवानलाई समेत निद्राको वशमा पारिदिनु भएको छ। यस्ती हजुरको प्रार्थना गर्न को समर्थ होला र देवी? म शिव र विष्णुलाई पनि हजुरले नै शरीर धारण गराउनु भएको हो। हे देवी, हे पराम्बा भगवती, अतः हजुरको प्रार्थना गर्न सक्ने, हजुरको स्तुति बिन्ती गर्न सक्ने शक्ति कसमा छ र? हे देवी, त्यस्तै हजुर आफ्ना उदार प्रभावले नै प्रशंसित हुनुहुन्छ। अबै दुर्धर्ष मधु र कैटवलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदिनु पर्यो र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदिनुहोस् देवी। यस्ता प्रकारले मधु र कैटवलाई मार्नका निम्ति विष्णुलाई बिउझाउनका लागि त्यहाँ ब्रह्माजीले प्रार्थना गर्नुभएकी तामसी देवी, तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय आज वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको समक्षमा उभिनुभयो। त त्यसै बेलामा योग निद्राबाट मुक्त भएपछि आज जगन्नाथ जनार्दन एकार्णवको जलमा शेषशय्याबाट के गर्नुभयो? उठ्नुभयो र भगवान जनार्दन उठिसके पछाडि ती दुवै असुरलाई देख्नुभयो। ती दुवै मधु र कैटव अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए र क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि उद्योग गर्न थाले। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो, दुवैसँग भिड्न थाल्नुभयो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल वायु युद्ध अर्थात् कुस्ता कुस्ती मुक्का मुक्की प्रभुले गर्नुभयो, भगवानले गर्नुभयो। महामायाले मोहमा पारिएका ती दुई पनि व्रता बलले गर्दा आज ती मधु र कैटव अत्यन्त उन्मत्त भइरहेका थिए। तिनलाई विष्णुलाई आज के भन्नुभयो? ती दैत्यहरूलाई भगवान आज विष्णुलाई हामीसित वर माग यस्तो भन्न थाले। अब के भयो त भने आज ती दैत्यहरूले, ती दानवहरूले के गर्न थाले त भने विष्णुलाई हामीसँग वर माग, ल विष्णु तिमी हार्यौ, तिमी हार्ने भयौ, त्यसैले हामीसँग वर माग भन्दा भगवानले भन्नुभयो, यदि तिमीहरू दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार हुनु परोस्, अथवा तिमीहरू दुवैजना मेरो हातबाट मर्नु परोस् भनेर भगवानले आज वरदान माग्नुभयो। अब दैत्यहरूले भनेका थिए, विष्णु तिमी हार्ने भयौ, त्यसैले तिमीले हामीसँग वरदान माग। यो भनिसकेपछि भगवान विष्णुले भन्नुभयो, ल ठिकै छ, वरदान नै दिने हौ तिमीहरूले भने तिमीहरू मेरो हातबाट मर्नु परोस् भनेर भगवान विष्णुले माग्नुभयो। त मागिसके पछाडि अब तिमीहरू मबाट मारिनु परोस्, बस यति मैले वर मागे भनेर यहाँ अर्को दोस्रो वरले के नै प्रयोजन छ र भनेर भगवानले भन्नुभयो। त्यसपछि ऋषिले भन्नुभयो, अब त्यहाँ ती आज ती दैत्यहरूले अहो हामी ठगियौं यस्तो भनेर तब सारा जगत नै जलामय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भन्दछन्, त्यसो भए मार्ने भए हामीलाई मार, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहाँ लगेर हामीलाई मार, त्यहाँ लगेर हाम्रो वध गर, त्यहाँ गएर हाम्रो शरीरको प्राणलाई अन्त गरिदेऊ भनिसके पछाडि अब ऋषिले कथाका प्रसङ्ग अगाडि बढाउँदै जानु भएको छ। अनि ल ठिकै छ त्यसो भए भनेर भगवानले यस्तो प्रकारको वचन बोलेर शङ्ख चक्र र गदा लिनुभएका भगवानले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले छेदन गरिदिनुभयो, चक्रले त्यो शिरलाई अलग गरिदिनुभयो। यस्ता प्रकारले ब्रह्माजीले प्रार्थना गरिएकी ती अथवा महामाया देवी आफै प्रकट हुनुभएको थियो। अब के हुन्छ, देवी कसरी प्रकट हुनुभयो त भने आज ब्रह्माजीले प्रार्थना गरिनु भएकी ती महामाया भगवती जगत कल्याणको निम्ति र देवी देवताको समेत उद्धारका निम्ति आफै प्रकट हुनुभएको थियो। अब फेरि ऋषिले भन्नुहुन्छ, अब म फेरि देवीको प्रभाव अझ धेरै तिमीलाई बताउँछु भनेर ऋषिले यस्ता प्रकारले बताउनुभयो। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये मधु कैटव वध नाम प्रथमो पारायण। श्री हरये नमः, श्री देव्यै नमः।